चामल राखे ए यो मैला गर्नु त वर्गीय मुक्तिसँगै राज्य निर्माण पनि सम्भव छ। हामी सबै खाले दासबाट मुक्त हुन सक्छौँ। मानिसले मानिस भएर बाँच्न पाउने शासन व्यवस्था अभ्यास गर्न पाउँछौँ। यस्ता सवाल आफै जनयुद्धको मोर्चामा सहभागी नहुँदासम्म नै थियो। जब प्रमाणित छापामार भई पहिलो जनमुक्ति 2058 साल जेठ 18 गतेको सम्झना छ। त्यतिखेर पूर्व कमान्ड अन्तर्गत दोलखा जिल्ला ब्रिगेडको छापामार सदस्य थिए। लाल र श्वेत पेज विभाजनको विस्फोट हुनअघि 2058 सालमा निधारमा मृत्यु र मुक्तिको कफन बाँधेर सबै खाले मुक्तिको मोर्चामा होमिएको थिए। शान्ति प्रक्रिया पछि माओवादीले उठान गरेको वर्गीय मुक्तिको मुद्दालाई सत्तासँग साटेपछि जनमुक्ति सेना दिवस पनि फागुन 1 मै मनाउने निर्णय भयो। तर म जस्तै ऊर्जाशील समय देश र दुनियाँ बदल्छु भनेर हिँडेका इमान्दार सिपाहीहरूलाई पक्कै पनि फरक पर्ने रहेछ। हिल्लै पुरा नभएका मुक्तिका सपनामा ढलिन्छु। कहिले उठ्न नसक्ने गरी लडेको स्वयं लडाइँहरूको यादमा घुत्लिन पुग्छु। बन्दुक बिसाइयो, बिसाइएको हतियार शत्रुलाई नै बुझाइयो। त्यो बेला बुझाइएको बन्दुकमा खेल भयो कि झेल भनेर पनि सोधिन। आज जनयुद्धको क्रान्तिकारी लडाकुको रूपमा के पाएँ र के गुमाएँ त्यसमा किञ्चित दुःख छैन। त्यही पनि त्यो कष्टकारी दिनबाट देश र जनताले के पाए भन्ने कुरा चाहिँ प्राथमिकतामै छ। मैले आफूले लडाइँ लडेको र सम्हालेको मोर्चाबाट बेखुस छैन। मैले मेरो हैसियतबाट जति युद्धको किल्ला जोगाएँ त्यो जनमुक्ति सेनाको उपलब्धि हो भन्ने लाग्छ। आज उनै प्राज्ञ परिषद सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य नवीन जिरेल प्रतीकसँगको बहस पहिलो श्रृङ्खला बहस यहाँहरूमा जोड्न चाहन्छु। तपाईँजी नमस्कार, यहाँलाई कार्यक्रम खुला बसमा धन्यवाद। नमस्कार। ठ्याक्कै देशको लागि बलिदान दिन परे पनि म तयार छु भनेर जुन घरको दैलोबाट पाइला अगाडि सार्नुभयो जीवन यात्रा क्रममा, त्यो क्षणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? त्यो क्षणबाट हामी यो प्रोसेसमा अथवा शान्ति प्रक्रियाको नै अझ लगभग 2 दशक कटिसकेको छ। त्यो क्षणलाई सम्झिँदा यो त्यो समय त्यो एउटा क्षण इतिहास एउटा निर्माणको क्षण थियो जसको कारण अहिले धेरै परिवर्तनहरू राजनीतिक चाहिँ परिवर्तनहरू यो के अरे संरचनागत परिवर्तनहरू भएका छन् जसको कारणले त्यो क्षणलाई सम्झिँदा चाहिँ अहिले पनि एउटा आनन्दित अनुभूति हुन्छ। किनभने त्यो क्षण सबै हामी निस्वार्थका साथ लागेका थियौँ, सबैजना एउटा चाहिँ एउटै उद्देश्य एउटै चाहिँ पाइलामा हामी हिँडिरहेका थियौँ। त्यस अर्थमा पनि त्यो एउटा चाहिँ स्वर्णिम इतिहास थियो। त्यो स्वर्णिम इतिहासलाई अहिले पनि सम्झिँदा अथवा त्यो परिकल्पना गर्दा एकदम चाहिँ मन प्रफुल्लित हुन्छ अहिले पनि। हिजो जुन लक्ष्यमा तपाईँहरू हुनुहुन्थ्यो नि त्यो कति प्रतिशत जस्तो चाहिँ पुरा गर्नुभयो? राजनीतिक हिसाबमा लक्ष्य कति प्रतिशत गरेर त्यो एउटा गणितीय हिसाबमा प्रतिशतको हिसाबमा ठ्याक्कै 80% अथवा यति भन्दा पनि हिजो हामीले जुन एउटा मूल मर्म जुन एउटा मूल भावना जुन एउटा जनताको हिजोको एउटा चाहिँ मूल चाहना अनुसार हामी जसरी हिँडिरहेका थियौँ अथवा चाहिँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र जसरी हिँडिरहेको थियो त्यो हिँडेको त्यो मूल भावना मूल मर्महरू चाहिँ पुरा भए राजनीतिक हिसाबमा म चाहिँ त्यो मूल भावनालाई अथवा त्यो मर्मलाई पुरा भएको ठान्दछु र मान्दछु। र
त्यो चाहिँ पूर्ण त हो त भनेर चाहिँ आफैले आफैले क्वेसन गर्ने बेलामा त्यो अझै पनि पूर्ण त छैन, किनभने राजनीतिक एजेन्डा परिवर्तन भएर अथवा सामाजिक संरचना परिवर्तन भएर अथवा शासकीय परिवर्तन स्वरूप परिवर्तन भएर जनताको एउटा जीवन स्तरमा परिवर्तन भएको छैन। त्यस अर्थमा पनि अहिले चाहिँ हामीले चाहिँ एउटा जनताको जनजीविकालाई चाहिँ माथि उकास्ने सन्दर्भमा अथवा जनताको एउटा दैनिक चाहिँ उसको जीवन स्तरलाई माथि उठाउने सन्दर्भमा अझै पनि धेरै कामहरू बाँकी छन्। त्यस अर्थमा त्यो हिजो गरेका कामहरू एउटा परिवर्तनले एउटा चाहिँ संरचनागत हिसाबमा परिवर्तन भए पनि सामाजिक हिसाबमा परिवर्तन हुन अझै पनि धेरै कामहरू गर्न बाँकी छन्। यहाँले जनताको विषयलाई उठान गर्नुभयो। जस्तो योभन्दा केही समय अगाडि तपाईँहरूकै पार्टी सरकारमा हुनुहुन्थ्यो, अहिले सरकारबाट ढलेर प्रतिपक्षमा हुनुहुन्छ। जब तपाईँहरू चाहिँ सरकार ढलिसके पछाडि चाहिँ जनता सम्झिनुहुन्छ नि, किन यो तपाईँ सरकारमा हुँदाखेरि चाहिँ जनताको मागलाई कम सम्बोधन हुन्छ, तर फेरि तपाईँ ढलिसके पछाडि सडकमा आइसके पछाडि चाहिँ जनता भन्नुहुन्छ कि यो जनताको नाम अथवा जनतालाई भ्रम छर्ने काम मात्र हो? जनता र चाहिँ जनताको काम अथवा सरकारको कामलाई चाहिँ हामीले भिन्न रूपबाट बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने जनताबाट प्रतिनिधित्व गरेर अथवा जनताबाट निर्वाचित भएर नै गएको प्रतिनिधिहरूले नै सरकार बन्ने हो। किनभने जस्तै अहिले हाम्रो शासकीय स्वरूप अथवा हाम्रो चाहिँ यो सरकारको संरचना हेर्ने हो भने चाहिँ हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा चाहिँ जसले बहुमत पुर्याउँछ त्यो बहुमत पुर्याउनेले सरकार बनाउने हो। त्यस अर्थमा चाहिँ एउटा जनप्रतिनिधिबाट निर्वाचित भएको एउटा प्रतिनिधिहरूले एउटा चाहिँ भोटिङ गरेर अथवा त्यो बहुमत जुटाएर चाहिँ बन्ने कुरामा सरकार बन्ने कुरामा हामी सरकारमा थियौँ र यो व्यवस्था नै त्यस्तो हो, किनभने कुनै बेला हामी बहुमत पुर्याएर हामी सरकारमा थियौँ, कुनै बेला अर्को दलले चाहिँ जस्तो अहिले चाहिँ अरू पार्टीले बहुमत पुर्याउनु अहिले अर्को पार्टीले चाहिँ बहुमत पुर्याएको छ उनीहरू सरकारमा छ। त्यस अर्थमा अहिले एउटै पार्टीले पूर्ण बहुमत नेपालको सन्दर्भमा कसैले पनि ल्याउन सक्दैन, त्यो ल्याएको चाहिँ ल्याउन सहज पनि छ। तर यसो भन्दै गर्दा फेरि एउटा चाहिँ 64 त तपाईँहरूलाई जनताले अनुमोदन त गरेको हो नि त, तपाईँहरूको सिट 181 आइसकेको थियो नि त, तर त्यो हिसाबमा त्यो हैसियतमै तपाईँहरू जाने हो र जनताको मागले सम्बोधन गर्ने हो भने त आज तपाईँले यो भनिराख्नु पर्दैन। 64 को चुनाव भनेको जस्तै संसदीय परिपाटी अथवा संसदीय अभ्यासलाई नै माओवादी उत्कृष्ट भएर चाहिँ सबैभन्दा चाहिँ धेरै सिट अथवा जनताले विश्वास गरेको होइन। 64 को चुनावको माओवादीको चाहिँ त्यो सिटको एउटा आधार भनेको के भने हिजोको लामो एउटा चाहिँ जनयुद्धमा चाहिँ त्यहाँ सीमान्तकृत वर्गहरूको एउटा भावना, एउटा दलितको भावना अथवा जनजाति पिछडीको वर्गहरूको भावना, त्यो सबैको एउटा चाहिँ भावनाहरूको चाहिँ साझा अभिव्यक्तिको रूपमा चाहिँ 64 को चुनावमा हामी चाहिँ धेरै सिट ल्याउन सफल भयौँ। तर संसदीय परिपाटीमा आउँदै गर्दा एकपछि अर्को गर्दै गर्दा जस्तै हामीले चाहिँ कुनै पनि दल जहिले ठुलो भइराख्ने, कुनै पनि दल जहिले सानो भइराख्ने हुँदैन नेपालको इतिहासमा हामीले देखेका छौँ। कहिले को ठुलो हुन्छ, 64 हामी ठुलो थियौँ, त्यहाँबाट पछि चाहिँ काङ्ग्रेस ठुलो भयो, त्यहाँबाट पछि एमाले ठुलो भयो, त्यो क्रमिक रूपमा तलमाथि भइरहन्छ। त्यो संसदीय गणितको हिसाबमा अङ्कको हिसाबमा ठुलो र सानोको कुरा फरक कुरा, तर एजेन्डाको हिसाबमा हामी आउँदा 64 हामीले जुन एजेन्डाहरू ल्याएर एउटा जनयुद्धमा लागेका थियौँ हामीले, त्यो एजेन्डाले सबै एउटा चाहिँ हुबहु जस्तो नै एउटा चाहिँ हामीले चाहिँ त्यसलाई स्थापित गर्ने अथवा त्यसलाई चाहिँ संविधानमा लेख्ने काम गऱ्यौँ। तर संविधानमा मैले अघि नै पनि भने संविधानमा लेख्ने काम एउटा चाहिँ यो सरकारको परिवर्तन समीकरणको चेन्ज एउटा संघीयता धर्मनिरपेक्ष गणतन्त्र यो सबै एउटा एजेन्डाको काम एकातिर भयो, तर मान्छेको जीवन स्तर मान्छेको त्यसलाई चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन गर्ने तहमा चाहिँ ल्याउने बेलामा एउटा सामान्य एउटा किसानको चाहिँ एजेन्डालाई नीतिगत रूपमा समेटे पनि व्यवहार त किसानको कुरा समेट्ने कुरा, एउटा दलितको कुरा समेट्ने कुरा, एउटा सीमान्तकृत वर्ग जाति क्षेत्रको चाहिँ एउटा प्रतिनिधित्व गर्ने कुरामा चाहिँ अलिकति त्यहाँ चाहिँ अपुगहरू धेरै छन् व्यवहारिक हिसाबमा जाँदा, त्यो कुराले गर्दा हामीले म्यानेज गर्न सकेनौँ। नसक्दा चाहिँ हामी एउटा क्रमिक रूपमा चाहिँ अलिकति चाहिँ माओवादीको शक्ति चाहिँ घटेको जस्तो अथवा चाहिँ कमजोर हुँदै गएको जस्तो त्यस्तो हामीले प्रत्याभूति गरेका छौँ। त्यो चुनावहरू पनि देख्ने भएको छैन नि अहिलेसम्म, तपाईँ हेर्नु नै हुन्छ भने आज भनौँ न तपाईँहरूको सङ्घहरू पनि छन् होइन, जुन सङ्घहरूबाट के काम भयो, आज सम्बोधन त कम भएको छ नि, त्यसले गर्दा पनि तपाईँहरू भनेको जसरी सरकारमा बसेर काम गर्न नसकेको पनि होला नि त। त्यो म अघि कुरा जोड्दै थिएँ, जस्तै त्यो हामी सरकारमा बस्दा पनि नीतिगत कुराहरू धेरै राम्रो भएको छन् होइन। अहिले चाहिँ माओवादीको अहिलेसम्मको नेपालको इतिहासमा हेर्ने भने पनि ठुल्ठुला माछा हामीले चाहिँ साना साना माछा र ठुलो माछाको कुरा धेरै आउँछ होइन। यो काण्डै काण्ड भएको देशमा चाहिँ काण्ड ठुल्ठुलो काण्ड मचाउनेहरूको ठुल्ठुलो माछाहरू समाएर चाहिँ होइन अहिले चाहिँ
के अरे जेलभित्र हाल्ने काम कसको पालोमा सुरुवात गर्यो होइन, कसले सुरुवात गर्यो चाहिँ अहिले चाहिँ एउटा चाहिँ यो विद्युतको होइन चाहिँ बहस छ नेपालमा, विद्युतको एउटा चर्चा छ, यो हिजो उज्यालो नेपाल चाहिँ ल्याउने कुरामा माओवादीको योगदानलाई चाहिँ होइन त्यो कसैले पनि बिर्सिन नकार्न सक्दैन। त्यो अर्थमा सरकारमा बसेको पनि धेरै राम्रो कामहरू पनि गरेका छन्, तर सरकारमा बस्दा राम्रो काम गरेको कुरालाई हामीले जनतामा गएर सबै एउटा गाउँ लेभलमा हामीले चाहिँ एउटा भन्न पनि सकेका छैनौँ। अर्को कुरा चाहिँ हामीले जनताले अपेक्षा गरेअनुसार स्वयं पार्टी एक्लैले चाहिँ अपेक्षा गरेअनुसार काम गर्न नै सकेका छैनौँ, किनभने चाहिँ अघि तपाईँले भन्नुभयो एउटा चाहिँ संसदीय व्यवस्थामा आइसकेपछि यो परिपाटीमा आइसकेपछि एउटा सिटको कुरा हुने रहेछ, आफ्नो बहुमतको कुरा आउने रहेछ, त्यो आकारको हिसाबमा जनताले जति माओवादीलाई चाहिँ जुन आकारको एउटा जुन संसदीय परिपाटी अथवा त्यो संरचनाअनुसार जति माओवादीले आकार बनाइदिएको छ त्यो त्यसको तुलनामा धेरै चाहिँ काम माओवादीले गरेको छ। तर चाहिँ अहिले चाहिँ एउटा प्रतिपक्षमा भइसकेपछि अघि भन्नुभयो सरकारमा हुँदा सरकारको कामहरूलाई पनि एउटा व्यवस्थित तरिकाले जनताको मुद्दालाई चाहिँ समेट्ने सन्दर्भमा त्यसरी काम गरिरहेको थियो, र अर्को सरकारमा नभइसकेपछि त सरकारमा नभइसकेपछि फेरि चाहिँ त्यो साङ्गठनिक काममा गर्ने कुरा जनतामा जाने कुरा नै त्यो स्वतः सिद्ध हुने कुरा, त्यसो हुँदाखेरि सरकार काम छुट्टै जनताको काम छुट्टै जनतालाई चाहिँ रहेछ त जनताको मागहरूको सम्बन्धन चाहिँ किन नभएको त जनताको काम मैले अघि नै पनि भने तपाईँलाई जनताको काममा अहिले चाहिँ क्रमगत रूपमा हेर्दा होइन चाहिँ अन्य पार्टीको तुलनामा जुन चाहिँ माओवादीले तुलना गर्ने बेला माओवादीले धेरै कामहरू चाहिँ माओवादीले गरेका छन् त मैले अघि नै पनि भने, किनभने अहिले राज्य संरचना चाहिँ यो परिवर्तन भइसकेपछि अहिले सामान्य सामान्य चाहिँ अहिले हामी यहाँ बोल्दै गर्दा यहाँ हामी चाहिँ यो इन्टरभ्यू गर्दै गर्दा चाहिँ हामीले धेरै सदनको कार्यक्रमहरू हेरिरहेका छौँ अथवा त्यो हेर्छौँ हामी बेला बेलामा, सदनमा एउटा बोल्न नजान्ने मान्छे एउटा सामान्य दलितको छोरा एउटा सामान्य दलितको चाहिँ छोरी अथवा सामान्य एउटा महिला एउटा सामान्य जनजातिहरू चाहिँ अहिले सदनमा पुगेर चाहिँ आफ्नो मत जाहिर गर्न आफ्नो समुदायको आफ्नो राख्ने कुरा त्यो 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 अधिकार नै आएको कुरा हो, अनि त्यो आधारमा माओवादीले चाहिँ कुनै काम गरेको छैन भन्ने हिसाबमा अहिले काङ्ग्रेस एमालेको तुलना गर्ने बेला माओवादीले धेरै कामहरू गरेका छन्। काङ्ग्रेस एमाले अहिले चाहिँ यो काण्डकै कुराहरू हेर्ने भने पनि यति चाहिँ यो जस्तै पछिल्लो समयमा सरकार परिवर्तनको कुरा हामीले देखिरहेका छौँ, सरकार परिवर्तन गर्ने सन्दर्भमा रातको 12 बजी चाहिँ एउटा त्यो एउटा चाहिँ मान्छेले परिकल्पना गर्न नसक्ने एउटा अन्धकार त्यो टाइममा गएर चाहिँ एउटा चाहिँ काण्ड बचाउनका लागि काण्डै काण्ड मचाउने पार्टीहरू मिलेर काण्ड बचाउनका लागि चाहिँ एउटा सरकार समीकरण चेन्ज गरेको कुरा हामीले देख्छौँ, अनि देख्छौँ एकातिर चाहिँ यहाँ के अरे चाहिँ गिरिबन्धु चाहिँ बचाउनु परेको छ, अर्कोतिर यता भुटानी शरणार्थी बचाउनु परेको छ, ती काण्डहरूले बचाउनका लागि चाहिँ एउटा ठुलो माछा समाइसकेपछि अझ त्यो माछाको पनि ठुलो माछा चाहिँ पर्ने डरको कारणले चाहिँ एउटा यो सरकार समीकरणलाई चेन्ज गर्नुपर्ने त्यो सबै त्यो बल त त्यो चाहिँ स्टेप चाल्ने त माओवादीले चालेको त हो नि, माओवादीको सरकार ढाल्ने बसाल्ने यो खेती मात्र गरेको देख्यौँ नि, राज्यको लागि देशको लागि देशभक्तिहरू त कमै देख्यौँ नि, आज तपाईँको सरकार ढाल्ने बनाउने आफ्नो सत्ता ल्याउने होइन यो मात्र देख्यो नि, आज राजनीतिलाई समाज सेवाभन्दा पनि पेसागत हाबी भएको जस्तो देखिन्छ नि त। हो म यहीँनिर आउँदाखेरि चाहिँ देशको लागि हामी बाहिरबाट झट्ट हेर्दा यो सरकार बनाउने ढाल्ने फेरि सरकार बनाउने ढाल्ने, किनभने नेताहरूको आफ्नो चाहिँ स्वार्थहरू मात्र पुरा गर्नको लागि सरकार बनाउने जस्तो एउटा यो सतै हिसाबमा हेर्दा त्यस्तो देख्छ हामीले, त्यो जनताले पनि भनिरहेको कुरा, तर समग्रमा हेर्ने बेला हिजो माओवादीले चाहिँ जनयुद्ध गरेर यो शान्ति प्रक्रियामा आउँदै गर्दा संविधान लेख्ने बेलामा संविधान लेख्नेको सन्दर्भमा चाहिँ प्रत्यक्ष राष्ट्रपति निर्वाचन गरौँ प्रत्यक्ष राष्ट्रपति चुनौँ भनेर भन्दा त्यति बेला चाहिँ माओवादीको खिल्ली उडायो, त्यो नेपालमा सम्भव छैन, निरङ्कुश त एकदलीय शासन जस्तो हुन्छ भनेर अरू पार्टीले भने, यता कता अहिले पनि चाहिँ एउटा चाहिँ राप्रप जस्तो पार्टी एउटा चाहिँ हामीले हिजो चाहिँ अलिकति चाहिँ उसलाई होइन के अरे सामाजिक विकासको हिसाबमा उसलाई अलिकति हामीले हिजो निरङ्कुश देख्थ्यौँ अथवा चाहिँ पश्चगामी पार्टीको हिसाबमा देख्थ्यौँ, तर त्यो पार्टीले आज महसुस गरिरहेको छ होइन, त्यो पार्टीलेसम्म महसुस गर्दा पनि अरूले महसुस गर्न सकिरहेको छैन, त्यस अर्थमा हिजो प्रत्यक्ष निर्वाचन निर्वाचित राष्ट्रपति हुँदा 5 वर्ष ढुक्कै सरकार चलाउने अथवा देशको विकास निर्माण सबै कुरामा अगाडि जाने स्थिति हुन्थ्यो, तर अहिले हामी देख्ने बेलामा सरकार 1 महिनामा ढाल्ने बनाउने, किनभने हामी त्यही परिपाटीमा छौँ, संसदीय परिपाटी भनेको त्यही हो, सामान्यत एउटा चाहिँ पढाइमा एउटा चाहिँ कुनै पनि विषयको अथवा कुनै पनि कलेजको कुनै पनि स्कुलको टपरलाई चाहिँ अर्कोले चाहिँ ऊ त्योभन्दा कम चाहिँ कमसर खालको विद्यार्थीले चाहिँ उसलाई चाहिँ ऊभन्दा पोख्त हुनु ऊभन्दा अझ चाहिँ अगाडि जान सक्दैन, तर यो चाहिँ राजनीतिमा अथवा संसदीय परिपाटीमा जसले चाहिँ म्यान्डेट पाएको छैन म्यान्डेट नपाएको मान्छे एक सिट जित्ने एउटा चाहिँ अथवा स्वतन्त्रबाट आउने पनि पटक पटक चाहिँ मन्त्री दिनुपर्ने जस्तो अहिले हामीले प्रदेशहरूमा देखिरहेका छौँ, एक स्वतन्त्रबाट एकजना जितिरहेको हुन्छ तर एउटा सरकार बनाउनको लागि उनै मुख्य चाहिँ कि रोलमा उनै हुन्छ, त्यसो भने उसैलाई चाहिँ नचाहँदा नचाहँदा पनि उसलाई चाहिँ मुख्य मुख्यमन्त्री
मन्त्रीहरू दिनुपर्ने, अनि हिजो चाहिँ राज्यले अथवा राज्यको एउटा संयन्त्रले अपराधिक चाहिँ ठहर गरेको मान्छेहरूलाई पनि अहिले चाहिँ मन्त्री बनाएर अगाडि बढाउनु पर्ने स्थिति छ। त्यो हिसाबमा यो संसदीय व्यवस्था आफैमा खराब व्यवस्था हो नि, होइन? संसदीय व्यवस्थामा तपाईँ हुनुहुन्छ, काङ्ग्रेसले एउटा सिट दिएछ, एमाले एउटा सिट दिएछ, माओवादीले एउटा सिट दिएछ, एउटै पार्टीले कुनै पनि चाहिँ आधारमा सरकार बनाउन सक्ने स्थिति छैन, बहुमत पुग्दैन। त्यसो भएपछि कहिले चाहिँ कुनै पनि चाहिँ पहिला माओवादीले सरकार, तेस्रो पार्टीले सरकार चलाउने बेला तेस्रो पार्टी दुनियाँमा काहीँ नभएको सरकार तेस्रो पार्टीले चलाएको छ भनेर खिसी ड्युटी गर्नेहरू, अहिले हामी दुनियाँमा काहीँ नभएको सरकार, अहिले पनि त चाहिँ के अरे काङ्ग्रेस र एमाले पहिलो पार्टी र दोस्रो पार्टी मिलेर चाहिँ सरकार चलाइरहेको छ, होइन? यसलाई पनि हामी चाहिँ थायित्व मान्न सक्दैनौँ, किनभने अहिले दुई वर्षसम्म केपी, त्यो पछि फेरि चाहिँ के अरे एमा के अरे काङ्ग्रेसको शेरबहादुर देव सभापति चाहिँ प्रधानमन्त्री हुने कुरा छ। त्यो हिसाबमा चाहिँ यो व्यवस्था आफैमा खराब छ, यो व्यवस्था खराब भएकै कारणले गर्दा चाहिँ यो सामान्यत चाहिँ यो चाहिँ सरकार बन्ने डल्ने बन्ने होइन कसको इन्ट्रेस्ट कता हुने, फेरि एउटा कुरा चाहिँ हाम्रो देशभित्र रहेका पार्टीहरूको चाहिँ एउटा आफ्नो इन्ट्रेस्टको कारण सरकार बन्ने गर्छ, र अर्को कुरा चाहिँ अलिकति चाहिँ हाम्रो जस्तो सानो देशमा, हाम्रो जस्तो चाहिँ अलि चाहिँ अल्प विकसित देशमा चाहिँ अरू विकसित देशहरूको अथवा अरू ठुलो राष्ट्रहरूको इन्ट्रेस्ट चाहिँ कता हुन्छ, त्यो इन्ट्रेस्टमा नि कतै न कतै चाहिँ अलिकति त्यो इन्ट्रेस्ट चाहिँ यहाँ सरकार बन्ने बेला भत्किने बेला त्यो इन्ट्रेस्ट चाहिँ झल्केको अनुभूति हामीले पनि गरेका छौँ। तर त्यो राष्ट्रको लागि अथवा देशको लागि त्यो राम्रो कुरा होइन। यसमा चाहिँ आगामी दिनहरूमा चाहिँ यो चाहिँ सबै पार्टीभित्र पनि, जस्तै अब काङ्ग्रेसभित्र, एमालेभित्र, इभन माओवादीभित्र पनि सबै राम्रो छन् भन्न सक्दिनँ म, होइन? सबै पार्टीमा भएका राम्रा मान्छेहरू, युवा मान्छेहरू जो साँच्चै देशलाई एउटा चाहिँ विकासको लागि अगाडि बढाउनलाई सक्षम पनि छ, उसको हुटुटी त्यो चाहना पनि छ, त्यसले त्यो चाहिँ सबैजना एउटा चाहिँ पार्टीको हिसाबमा दस्तावेजको हिसाबमा फरक भए पनि एउटा चाहिँ विकासको कुरा, राज्यको राष्ट्रको कुरामा चाहिँ एक ठाउँमा उभिएर यस्तो बहसहरू चलाउनु पर्छ भन्ने अनुभूति छ, त्यो लाग्छ। माओवादीहरू जुन रुटमा हिँड्नुपर्ने छ अथवा हिँडिरहेको छ, त्यो रुटभन्दा बाहिर हिँडिरहेको छ कि छैन? यो उद्देश्य भनेको अथवा कार्यक्रम भनेको कहिले पनि सिधा चाहिँ यो एउटा सिधा लाइन जस्तो हुँदैन, त्यो जहिले पनि चाहिँ बग्र हिसाबमा तलमाथि चाहिँ हुन्छ, त्यो त्यसरी नै जान्छ कार्यक्रमहरू। तर चाहिँ माओवादीहरूले जुन एउटा चाहिँ जनताको चाहना, जनताको अपेक्षा, पार्टी भनेको अथवा चाहिँ हामीले जनताकै लागि भनेर पार्टी स्थापना गऱ्यौँ, जनताकै लागि भनेर हामी चाहिँ सबै पार्टीहरू जनताकै चाहिँ एजेन्डा बोकिरहेका छौँ, होइन? तर चाहिँ सम्बोधन चाहिँ भयो कि भयो, अगाडि त्यही त अगाडि जाने सन्दर्भमा जनताप्रति उत्तर दायी हुने कुरा, जनताप्रति समर्पित भएर चाहिँ काम गर्ने कुरामा, त्यो सरकारमा होस्, त्यो पार्टीमा होस्, सबै कुरामा त्यो चाहिँ भएको छ। यदि भएको छैन भने पनि माओवादीहरूले त्यो करेक्सन गर्नुपर्छ, किनभने कि सच्चिनुपर्छ कि सकिनुपर्छ, सकिनु र सच्चिनुको विकल्प माओवादीको चाहिँ अगाडि छैन। त्यो त्यसर्थमा हामी कुनै पनि हालतमा सकिने अवस्थामा छैनौँ, हामी कुनै पनि हालतमा हामीलाई अस्वीकार्य छ हामी सच्चिने कुरामा, म आफै पनि सच्चिने कुरामा तयार छु, स्वयं पार्टीको अध्यक्ष प्रचण्ड पनि सच्चिनुपर्छ, उहाँ पनि चिन्ने कुरामा उहाँ पनि तयार हुनुहुन्छ। यद्यपि फेरि चाहिँ अहिले यता कता चाहिँ पार्टी अध्यक्ष फेर्ने अथवा पार्टी अध्यक्ष प्रचण्डको ठाउँमा अर्को पुस्तालाई हस्तान्तरण गर्ने भन्ने बहस पनि चलिरहेको छ, तर नेकपा माओवादीभित्र अहिलेसम्म, अहिलेको समयसम्म प्रचण्ड, पार्टी अध्यक्ष प्रचण्डको विकल्प पार्टी अध्यक्ष प्रचण्ड नै हो, उहाँको विकल्पहरू हुन सक्दैन। उहाँहरूले नि काम गर्ने सन्दर्भमा केही कमी कमजोरी उहाँहरूसँग पनि हुन सक्छन्, उहाँको कमजोरीले उहाँले करेक्सन गर्नुपर्छ, र आगामी दिनको नेतृत्व पनि यो चाहिँ अध्यक्षले नै गर्नुहुन्छ, उहाँको विकल्प हुँदैन। अर्को कुरा बङ्गलादेशको कुरा जहाँसम्म जोड्नुभयो, बङ्गलादेशको कुरामा अहिले चाहिँ धेरै एङ्गलहरूबाट बहस भएको हामीले चाहिँ देखिरहेका छौँ, तर त्यहाँको प्रधानमन्त्री अहिले जसरी चाहिँ राष्ट्र छोडेर चाहिँ इन्डियामा शरण लिनुपर्ने स्थिति जसरी आयो, त्यो नेपालको हालत पनि त्यही हुन सक्छ, त्यो नेपालको प्रधानमन्त्रीहरू होइन, त्यो मलाई देख्दा नेपाल र त्यहाँको परिवेश फरक छ, राजनीतिक कुरा फरक छ, तर उहाँको कुरा नि बङ्गलादेशको कुरा पनि एउटा राज्यमा चाहिँ साँच्चै प्रधानमन्त्री चाहिँ बेठिक भएर साँच्चै सरकारले चाहिँ नराम्रो काम गरेर चाहिँ सरकार छोड्नु परेको त्यो प्रतिभूति अथवा त्यो मलाई लाग्दैन, किनभने मैले अघि नै पनि भनेको थिएँ, नेपाल जस्तो अथवा बङ्गलादेश जस्तो देशहरूमा चाहिँ अरू देश, अरू ठुलो शक्ति राष्ट्रहरूले अथवा अरू सम्पन्न राष्ट्रहरूले के चाहन्छ, उनीहरूको स्वार्थ अनुसार हामी चल्छौँ कि चल्दैनौँ। मुख्य कुरा चाहिँ यता कता बङ्गलादेशमा पनि त्यही भएको, जुन प्रधानमन्त्री आफैले पनि भन्नुभएको छ, अमेरिकाले चाहिँ उहाँ एउटा बेस राख्न दिने अथवा त्यो कुरा गर्दा त्यो बेस राख्न कुरा चाहिँ नमिलेको कारण मलाई चाहिँ अपदस्थ गर्यो भन्ने कुरा त्यहाँ
उहाँले पनि भन्नुभएको छ, हामीले देख्यौँ कुनै पनि राष्ट्रमा आन्दोलन हुनसक्छ, जनताले सत्ता पल्टाउँछ, त्यो कुरा स्वाभाविक कुरा हो, जनता सर्वेसर्व जनता नै हो। तर बङ्गलादेशमा हामीले हेऱ्यौँ, बङ्गलादेशमा आर्मी स्वयं त्यहाँको राष्ट्रिय सेनाले चाहिँ गएर चाहिँ बङ्गलादेशमा उहीँ चाहिँ राष्ट्र निर्माता भनेर जो हामीले चिन्छौँ, उहाँ त्यहाँको चाहिँ उहीँ सिना के अरे त्यहाँको प्रधानमन्त्रीको होइन चाहिँ बुवाको शालिग त्यहाँ चाहिँ आर्मीले ढालेको छ, आर्मीले भत्काएको छ। त्यस अर्थमा हामीले सरस्वती जनताको कारण चाहिँ परिवर्तन आएको हो कि त्यहाँ, अथवा कुनै अरू शक्ति राष्ट्रको चाहिँ इन्ट्रेस्टको कारण चाहिँ त्यहाँ अलिकति परिवर्तन भएको भन्ने कुरा त्यहाँ बुझ्न अझै पनि केही समय लाग्छ जस्तो लाग्छ मलाई। त्यो अर्थमा बङ्गलादेशको फरक राजनीतिक परिवेश हो, त्यहाँको चाहिँ फरक चाहिँ एजेन्डा हो, तर नेपालको सन्दर्भमा नेगेटिभ कुरालाई सुधार्नुपर्छ, त्यो कुरा चाहिँ सबै पार्टीमा लागु हुन्छ त्यो। तर चाहिँ बङ्गलादेशमा जस्तो चाहिँ आन्दोलनमा गएर फेरि सत्ता पल्टाउने अथवा राष्ट्र नेताहरूलाई भगाउने स्थिति त्यो चाहिँ सम्भव देख्दैन। न्यायपालिका कार्यपालिका साँच्चै नेपाल बलियो छ, बलियो छ र अझ यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ, अझ बलियो बनाउनुपर्छ। किनभने मैले यहाँ अलिकति कुरा चाहिँ यसैमा जोडे, जस्तै कतिपय सन्दर्भमा चाहिँ न्यायपालिका पनि कार्यपालिकासँग अलिकति प्रभावित हुने जस्तो निर्णय गर्ने सन्दर्भमा, कतिपय चाहिँ कार्यपालिकाले जनताको हितमा काम गर्नुपर्ने सन्दर्भमा पनि अलिकति न्यायपालिकाले रोके जस्तो त्यो स्थिति देखेका छौँ। तर यी तिनटै छुट्टै छुट्टै चाहिँ आफ्नो भूमिकाहरू छन्, यी आफ्नो भूमिका अनुसार साँच्चै एउटा जनताको एउटा चाहिँ जनताप्रति समर्पित भएर त्यो चाहिँ कार्यपालिकाले आफ्नो फ्रेमअनुसार काम गर्नु पऱ्यो, न्यायपालिकाले त्यही अनुसार गर्नु पऱ्यो, व्यवस्थापिकाले त्यही अनुसार गर्नु पऱ्यो, र यसलाई अझ चाहिँ सक्षम बनाउने कुरा, अझ चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ क्षेत्राधिकार अनुसार बलियो बनाउने कुरामा चाहिँ सबै ठाउँबाट पहल गर्नुपर्छ। सबैले एकले अर्काको चाहिँ अधिकारलाई चाहिँ मिज्ने काम अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने काम गर्नु नै, यी तिनटै चाहिँ क्षेत्र बलियो भए नै राष्ट्र बलियो हुने हो, यो अनुसारको अरू चाहिँ सम्बन्धित क्षेत्रहरू बलियो हुने हो। त्यस अर्थमा हामी सबै मिलेर यी चाहिँ हाम्रो सम्बन्धित तिनटै चाहिँ मूर्तिहरूलाई चाहिँ हामीले अझ व्यवस्थित बनाउने कुरामा लाग्नुपर्छ। सिंहदरबार गाउँ गाउँमा लानुपर्छ, आज सिंहदरबार गाउँ गाउँमा लगिरहँदाखेरि गऱ्यो चाहिँ के त्यही भ्रष्टाचार हो? सिंहदरबार गाउँ गाउँमा लाने कुरा यसलाई चाहिँ हामीले कसरी हेर्छौँ, हाम्रो हाम्रो दृष्टिकोण हाम्रो आँखा चाहिँ हामीले कुनलाई अलि चाहिँ हेर्छौँ भन्ने कुरा मुख्य कुरा त्यो हो। र अहिले चाहिँ हामीले त्यहाँ चाहिँ विकास जाने सन्दर्भमा त्यहाँ गएको अधिकारहरूको सन्दर्भमा हामीले अलिकति चाहिँ न्यूनीकरण गरेर त्यसलाई चाहिँ अलिक अनदेखा गरेर हामीले चाहिँ त्यहाँ भएको विकृतिहरूलाई मात्र अलिकति धेरै चाहिँ उचाल्न अलिकति त्यसलाई कोट्याउन खोजिरहेका छौँ हामीले। किनभने हिजो मैले अहिले पनि भने हिजो सामान्य सामान्य कुरा हुँदा नि जिल्ला धाउनु पर्ने होइन, सामान्य सामान्य कुरामा पनि माथि सङ्घ र केन्द्रको चाहिँ के अरे केन्द्रको चाहिँ आश गरेर बस्नुपर्ने स्थितिमा अहिले स्थानीय सरकारहरू आफ्नै ठाउँको चाहिँ सरकार प्रमुख भएको छ, आफ्नै ठाउँको सरकार प्रमुख आफ्नै चाहिँ ठाउँको मान्छेले चुन्न पाएको छ, त्यहाँ बजेट आफैले बढाउनु भएको छ, केही कुरा चाहिँ काठमाडौँबाट हेर्ने जस्तै एउटा जिल्लाको एउटा चाहिँ नगरपालिका अथवा एउटा गाउँपालिका काठमाडौँबाट हेर्ने योजना र अथवा त्यहीँ बसेर त्यहीँको जनताले बनाउने त्यहीँको जनताको प्रतिनिधिले बनाउने योजनाहरूमा फरक छन्। त्यसर्थमा अहिले चाहिँ स्थानीय सरकारमा स्थानीय सिंहदरबार गाउँमा गएपछि धेरै कुराहरू चाहिँ जस्तै सेवा सुविधाको कुरामा मात्र नभएर त्यहाँको संस्कार संस्कृतिको संरक्षणको कुरामा अन्य कुरामा पनि धेरै हिसाबले चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको छ। विकास निर्माणको योजनाको बजेटकै सन्दर्भमा पनि हिजो हाम्रै पालनमा हामीले देख्दै हिजोको चाहिँ होइन सरकारको बजेट र अहिलेको सरकारको बजेटको सिलिङ धेरै छ। हिजो एउटा चाहिँ सामान्य एउटा चाहिँ गाविसमा 2-3 लाख बजेट आउँथ्यो होइन, अहिले एउटै गाविसमा चाहिँ अथवा एउटै नगरपालिका अहिले चाहिँ अरबौँ बजेट गइरहेको छ। त्यस अर्थमा पोजिटिभ कुराहरू धेरै छन्, तर पोजिटिभ कुरालाई हामीले चाहिँ अलिकति अनदेखा गर्छ। हामीले हिजो हामी तपाईँ हामी नै हिजो चाहिँ गाउँमा जाँदा अथवा चाहिँ गाउँमा जाँदा कस्तो बाटो थियो, तपाईँ हामी लौरो टेकेर हिँड्थ्यौँ, अहिले गाउँमा जुनसुकै ठाउँमा जुनसुकै एउटा घर कुनै पनि घर त्यस्तो नहोला, सायदै रोड नभएको। त्यस अर्थमा विकासहरूको कुरामा अरू अन्य कुरामा धेरै भएको छ। त्यो पोजिटिभ कुरालाई हामीले अगाडि ल्याउने हो, पोजिटिभ कुरालाई हामीले चाहिँ सबैको अगाडि चाहिँ तपाईँ जस्तो मिडिया कर्मीहरूले हामी सबैले हामी राजनीतिक कर्मीहरूले अथवा सम्बन्धित सङ्घ संस्थाहरू सबैले चाहिँ पोजिटिभ कुरालाई अगाडि ल्याउने हो। नेगेटिभ कुरालाई हामीले करेक्सन गर्नुपर्छ, करेक्सन गर्ने पर्ने ठाउँमा हामीले सल्लाह दिने हो, सुझाव दिने प्रक्रियाको त्रुटि भएको ठाउँमा चाहिँ आउँले आउने हो। तर एउटा सामान्य एउटा त्रुटि भएको हिसाबमा चाहिँ त्यसलाई चाहिँ तिललाई फाट बनाएर चाहिँ स्थानीय चाहिँ सरकारहरूले काम गर्न नसक्ने स्थिति बनाइदिने अथवा त्यसलाई चाहिँ बन्देज गर्ने काम अथवा एउटा सानो गल्तीलाई चाहिँ लिएर उसको धेरै राम्रो कामहरूलाई चाहिँ प्रतिबन्ध लाउने काम, त्यो त्यतातिर हाम्रो चाहिँ कार्यक्रमहरू हाम्रो चाहिँ बुझाइहरू हाम्रो चाहिँ हाम्रो त्यो ओरिएन्टेसन त्यतातिर हुनुहुन्न भन्ने लाग्छ मलाई। तपाईँहरूको एजेन्डाभित्रै हामीले व्यवस्था परिवर्तन गरिसक्यौँ, अवस्था परिवर्तन गर्नुपर्नेछ,
भनेर तपाईँहरूको चुनावी नारा गाउँमा गएको पनि लगभग 2-3 वर्ष भइसक्यो, परिवर्तन हुन्छ चाहिँ गराउँछ चाहिँ कहिले अवस्थालाई? यो चाहिँ यो चाहिँ चुनाव आउँदा आउँदाखेरि मात्र तपाईँहरू भनेर जनतालाई पढाउँछन् नि? हामीले यो सुरुदेखि जस्तै व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन त्यो पनि होइन, कतिपय व्यवस्था परिवर्तन भएको व्यवस्थामा पनि फेरि चाहिँ परिवर्तन गर्नुपर्ने हो कि अथवा अपुगहरू केही हो कि भनेर फेरि त्यसमा पनि बहस चल्छ। र अर्को अवस्था परिवर्तन भएको कुरा पनि मैले अघि नै पनि भने, हामीले स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि चाहिँ सङ्घ सरकारसम्म आउँदा धेरै चाहिँ यो अवस्थाहरू पनि परिवर्तन भएको छ, तर अझै पनि अपुग छ यो कुरालाई। अपुग भएको कुरालाई कसरी हुन्छ त्यो यसलाई पूर्णता गर्ने कुरा, जनतालाई अझ चाहिँ सुसज्जित गर्ने कुरा, जनतालाई अझ चाहिँ सेवा सुविधा दिने कुरामा सरकारले जो जो चाहिँ त्यो स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा सङ्घको सरकार होस् जो जो जहाँसँग सम्बन्धित छ सम्बन्धित सबैले चाहिँ आफ्नो ड्युटी अनुसार आफ्नो जिम्मेवार अनुसार चाहिँ त्यो पुरा गर्नु पर्यो, जनताको सेवामा चाहिँ समर्पित हुनु पर्यो भन्ने कुरा हो। तर पुरा अवस्था के भएन गरे कि गरेन भन्ने कुराहरू चाहिँ तपाईँहरू कतिको निरीक्षण गर्नुहुन्छ? जस्तो तपाईँको पार्टीबाट पनि एउटा वडा सदस्यसम्म जितेको व्यक्तित्वहरू छन् नि, उहाँहरूले कसरी काम गरेको छ तपाईँहरू त्यो कुरा चाहिँ तपाईँ भनौँ न, स्थानीय लेभलसम्म गाउँसम्म पुगेर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्योसम्म पुगेर तपाईँहरू निरीक्षण चाहिँ गर्नुहुन्छ कि हुँदैन? हामी निरीक्षण गर्छौँ, काम गरिराख्नु भएको छ, काम चाहिँ राम्रै गरिराख्नु भएको छ, र कतिपय कुरामा चाहिँ विवाद पनि आएको छन्। हामी किनभने माओवादी भन्दैमा माओवादी चाहिँ सबै कुरा 100% होइन माओवादी, किनभने हामी सबैजना चाहिँ दुधले चाहिँ त्यो चोखेर गएको जस्तो एकदम चोखो मान्छेहरू पनि होइन, किनभने हामी यही समाजको प्रोडक्ट हौँ, हामी यही समाजबाट गएको। हिजो हामीले चाहिँ वडा सदस्य छान्दा अथवा चाहिँ के अरे मेयर र उपमेयरहरू छान्दा पनि हामीले चाहिँ सबै त्यो चाहिँ कसी लगाएर मान्छेलाई चाहिँ हामीले छानेको होइनौँ, किनभने यो समाजको चाहिँ मा जो जो हुनुहुन्छ यो समाजबाट जो जसले जनताले अलिकति धेरै रुचाउनुहुन्थ्यो उहाँहरूले हामीले चाहिँ प्रतिनिधि बनाएको थियौँ। कतिपय चाहिँ हार्नुभयो, कतिपय जित्नुभएको साथीहरूले चाहिँ कतिपय कुरा चाहिँ अपुग होला अथवा चाहिँ त्यो जनताले अपेक्षा गर्ने अनुसारको कामहरू गर्न नसक्ने केही बाध्यताहरू उहाँहरूको होला, तर समग्रमा हेर्दा चाहिँ राम्रै काम गरिराख्नु भएको छ। समग्रमा हेर्दा हामीले जुन एउटा चाहिँ सोचेका थियौँ अथवा जनताले एउटा जुन परिकल्पना गरेको थियो सरकारको जुन एउटा बजेटको एउटा चाहिँ फ्रेम छ त्यो फ्रेम अनुसार उहाँले राम्रै काम गरिराख्नु भएको मैले पाइरहेको छु। चौरासीमा तपाईँको स्थानीय चुनाव हुँदा जाउँ न, स्थानीयमा जाउँ, जस्तो तपाईँको पार्टीबाट अब टिकट पाउँदाखेरि एउटा गुन्डागर्दी गर्नेले पाउँछ कि एउटा तपाईँको ठेकदारले पाउँछ कि एउटा अब्बल ट्यालेन्ट क्षमतावान जोसँग भिजन छ त्यो खालको व्यक्तिले पाउँछ अबको स्थानीय चुनावमा टिकट चाहिँ तपाईँको एउटा वडासम्म जाँदाखेरि चाहिँ? अब यो संसदीय व्यवस्थामा महानगरपालिकाको मेयरबाटै थाहा पाउनुहुन्छ। अघि नै पनि भने यो चाहिँ संसदीय व्यवस्थामा कस्तो हुने रहेछ भने, अहिले चाहिँ पूर्ण इमान्दार मान्छेले चाहिँ अहिले यो संसदीय चुनाव जित्ने अथवा संसदीय चुनाव फेस गर्ने स्थिति एकदमै गाह्रो विषय देखिरहेको छु। त्यो मलाई त्यो प्रतिभूति भइरहेको छ, किनभने एउटा सामान्य मान्छेले अहिलेको चुनाव भनेको चाहिँ सबभन्दा सुरुमा आफ्नो पार्टी कार्यकर्तालाई चाहिँ चुनावमा हिँड्नको लागि मनाउनु पर्यो होइन, मनाउने सन्दर्भमा एउटा हिजो सामान्य चाहिँ धारोको पानी खाने मान्छेले एउटा चाहिँ मिनरल वाटर दिनुपर्ने होइन, एउटा हिजो चाहिँ बोतलको सामान्य पानी खानेले चाहिँ होइन कोक दिनु पर्ने अथवा चाहिँ अरू चिसोहरू दिनुपर्ने अथवा चाहिँ सामान्य एउटा चिसो खाने मान्छेले कोकहरू अरू चाहिँ ड्युहरू खाने मान्छेले चुनावको बेला बियर खानुपर्ने, अरू बेला बियर खानु मान्छेले पर्ने चाहिँ मान्छेले ब्रान्डेड रक्सी खानुपर्ने, त्यो चाहिँ एउटा चाहिँ आर्थिक भार चाहिँ एउटा चाहिँ उम्मेदवारलाई सामान्य एउटा चाहिँ आफ्नो पार्टी कार्यकर्तालाई हिँडाउनदेखि नै चाहिँ त्यो भार देखिरहेको छु मैले। त्यो हिँड्नेहरूकै कमी कमजोरी हो नि त, त्यो त जनता आफैले मागेको चिज हुन्छ, जनतालाई मुभ गर्ने सन्दर्भमा पनि जनताले कार्यकर्तालाई नेताले बिगारेको, त्यही त यो पार्टीभित्र पनि यस्तो छ र पार्टीभित्रैबाट हुँदै जनतामा पनि त्यो खालको चाहिँ मैले देखिरहेको छु। किनभने म आफै चुनावमा नउठे पनि मैले कतिपय चुनावमा हिँडिसकेँ, हिँड्दा मैले प्रत्याभूति गरेको कुरा चुनावमा जाँदा जनताकोमा घरमा जाँदा जनताले सोध्ने हो तैँले जितेपछि के गर्छस्, तेरो कमिटमेन्ट के हुन्छ होइन, तेरो चाहिँ के हुन्छ भने त्यो बहस गर्ने। तर अहिलेको जनताले के गर्नुहुन्छ अथवा अहिले चाहिँ स्थानीय म सबैमा भन्ने तर केही ठाउँमा के गर्नुहुन्छ, हामी मलाई यति मिटर पाइप चाहियो, मलाई यति ग्याबिन चाहियो, यो दियो भने म तिमीहरूलाई भोट दिन्छु, यो जसले दिन्छ त्यसलाई भोट दिन्छु, तिमीहरूले दिएन भनेर त्यो खालको प्रलोभन गर्ने, त्यो खालको बार्गेनिङ गर्ने त्यो पार्टीभित्र नै एकदम चाहिँ व्यापक छ, जनतामा पनि त्यो त्यत्तिकै विकास भएको छ। त्यसर्थमा भोलि टिकट कसले पाउँछ अथवा कसले गर्ने भन्ने कुरा भोलि जनताले चाहिँ अलिकति चाहिँ जसले अलि रुचाउँछ, जसले अलिकति चाहिँ
जनताले चाहन्छ त्यो मान्छेले उम्मेदवार बनाउँछौँ, अनि त्यो बनाउने सन्दर्भमा भोलि चाहिँ जो जोसँग पैसा छ, जोसँग ठुलो व्यवसाय छ, त्यो व्यक्तिलाई चाहिँ पार्टीले टिकट दिनुपर्छ, यसले चाहिँ खर्च गर्न सक्छ, यसले चाहिँ जनतालाई भोट किन्न सक्छ भन्ने खालको त्यो तपाईँहरू आरोप पनि छ भनौँ न, एक खालको तपाईँको एउटा सक्षम क्षमतावान व्यक्ति कार्यकर्ताबाट त तपाईँहरूलाई छोडियो खालको आरोप. सामान्यत व्यवहारिक हिसाबमा राजनीतिक कुरा सैद्धान्तिक कुराको हिसाबमा अथवा तपाईँ हामीले बुझ्ने हाम्रो एउटा सैद्धान्तिक कुरामा सबै समान भएर जानुपर्छ. जो योग्य छ, जो चाहिँ इमान्दार छ, जो साँच्चै भोलि चाहिँ सक्षम तरिकाले जनताको सेवा गर्न सक्छ, एउटा कुरा सैद्धान्तिक कुरा त्यो हो. तर मैले अघि नै पनि भने होइन, जो साँच्चै जनताको सेवा जसले गर्न सक्छ उसले अरू म्यानेज गर्न नगर्न पनि सक्छ. उसँग मैले भने होइन चुनावमा लाग्ने खर्च नहुनसक्छ, किन खर्च नभएकै कारण धेरै चाहिँ उम्मेदवारहरू नउठेको, धेरै वडा अध्यक्षहरू हारेको, धेरै हामीले त्यो देखिरहेका छौँ. त्यस अर्थमा होइन भोलि चुनावमा चाहिँ अहिलेसम्मको उदाहरण हेर्ने हो भने पनि अहिले पनि हामीले देखिरहेका छौँ. अनि हिजो मैले अघि नै पनि भने हिजो चाहिँ गुन्डा कहलिएका टोले गुन्डा कहलिएका हप्ता उठाउने मान्छेहरू अहिले चाहिँ होइन मन्त्री भएर चाहिँ हिजो जसले उसलाई चाहिँ एस वारेन्ट जारी गरेको छ, जो हिजो पक्राउ पुर्जी लिएर उसले उसकहाँ जान्थ्यो, तिनै मान्छेले आज सल्युट गर्नुपर्ने स्थिति होइन आज हामीले देखिरहेका छौँ यो चाहिँ समीकरणमा अथवा यो चाहिँ अहिलेको व्यवस्थामा. त्यस अर्थमा भोलि यो मान्छे हुन्छ यो मान्छे हुँदैन भन्ने कुरा साङ्गठनिक निर्णय हो. साङ्गठनिक निर्णयको आधारमा भोलि चाहिँ अहिले नै फलानु हुन्छ अथवा यो यस्तो खालको हुन्छ, हामीले अधिकतम सक्ने राम्रो छान्ने हो होइन, अधिकतम सक्ने जनताले चाहेको, जनताले रुचाउन सक्ने खालको, जनताको चाहिँ आँखामा राख्ने नबिजाउने खालको मान्छेहरू हामीले छान्ने हो. तर यता कता फेरि चाहिँ भोलि राजनीतिक निर्णय गर्ने सन्दर्भमा अलिकति त्यसलाई चाहिँ प्रेसर गर्ने कुरा अथवा त्यसलाई चाहिँ अलिकति हस्तक्षेप गर्ने कुरा, जो चाहिँ त्यति बेला त्यो निर्णयमा कस्तो चाहिँ प्रवृत्ति हाबी हुन्छ, हाम्रो पार्टीमा पनि छ, हाम्रो पार्टीमा पनि नभएको होइन, हाम्रो पार्टीमा पनि सबै खालका मान्छे छ. मैले अघि नै पनि भने कतिपय जिम्मेवारी लिने, जिम्मेवारी लिइसकेपछि पार्टी सङ्गठन बनाउने, पार्टी सङ्गठनलाई चाहिँ विस्तार गर्ने, पार्टीको माथि केन्द्रको अथवा प्रदेशको कार्यक्रमलाई चाहिँ एउटा आफ्नो सङ्गठनमा जिल्लामा लाने अथवा चाहिँ क्षेत्रमा लाने अथवा चाहिँ पालिकरमा लाने भन्दा पनि एउटा चाहिँ जिम्मेवारी लिने, जिम्मेवारी लिइसकेपछि जिम्मेवारीको आधारमा एउटा बार्गेनिङ गर्ने, बहस गर्ने, आफ्नो व्यक्तिगत सम्पत्तिको आय आर्जनकोमा लाग्ने एउटा पदलाई चाहिँ एउटा आफ्नो आय आर्जन चाहिँ गर्ने एउटा चाहिँ मेन हिस्साको रूपमा लिने त्यो हाम्रो पार्टीमा पनि छ, नभएको होइन. तर यस्ता कुराहरूलाई चाहिँ यस्तै यस्तै समस्याहरू अलिकति चाहिँ झाँगिएर, यस्तै समस्याहरू अलिकति धेरै भएर नै माओवादी पार्टी हिजो कुन लेभलबाट आज यो लेभलमा होइन पार्टी चाहिँ विघटन गर्ने कि पार्टी बनाउने, पार्टी हामी सकिने कि हामी चाहिँ सच्चिने त्यो बहस गर्ने ठाउँमा, त्यही कारण नै हामी अहिले यहाँ आएको हो होइन. किनभने हामी सबै राम्रो भएको भए हिजो चाहिँ हामीले जुन उद्देश्यका साथ लिएर हिँडेको भए, जुन उद्देश्यका साथ हामी अगाडि बढेको भए आज यो अवस्था आउँदैन थियो. आज हामीले देखिरहेका छौँ हिजो माओवादी हामी एउटै आन्दोलनमै एउटै उद्देश्यमा चाहिँ एउटै कार्यक्रममा आबद्ध भएको साथीहरू आज हिजो हामी एउटा वर्ग चाहिँ को अन्त्य गर्नको लागि हिँड्यौँ. तर आज हिजो जो मान्छेहरू वर्ग अन्त्यको लागि हामी सँगै हिँड्यौँ त्यही मान्छेहरूमा आज वर्ग विभाजन भएको छ होइन. जिउँदो मान्छेहरूमा चाहिँ वर्ग विभाजन भएको छ. हिजो जसले चाहिँ यो परिपाटीलाई अन्त्य गर्छ, जसले चाहिँ एउटा समानताको लागि, समावेशिताको लागि जसले रगत बगायो, ती महान मान्छेहरूले नै आज फेरि चाहिँ त्यो महान मान्छे जो आफ्नो जीवन उत्सर्ग गर्नुभयो उहाँहरूको बिचमा पनि अहिले डिभाइड गर्ने काम गरिरहेको छ. अहिले हामी हेर्दा सहिद भने एउटा आफैमा महान शब्द होइन, आफैमा हिजो एउटा चाहिँ राज्यको लागि, एउटा चाहिँ देश र जनताको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभएको उहाँहरूले. तर अहिले सहिदहरूको कोही सहिदहरूको नाम निशाना हामीले देखिरहेका छौँ, कोही सहिदहरूको हामीले नाम निशाना कतै कार्यक्रममा चाहिँ उच्चारण गर्न नसक्ने, उहाँहरूको चाहिँ परिवार कहाँ छ, उहाँको चाहिँ आफ्नो चाहिँ कहाँ छ उहाँको परिवार पारिवारिक स्थिति हामी त्यो हेरिरहेका छैनौँ होइन. कुनै सहिदहरूको यहाँ चाहिँ सबै ठाउँमा रोडको नाममा, स्कुलको नाममा, कलेजको नाममा होइन प्रतिष्ठानको नाममा चाहिँ सहिदहरूलाई चाहिँ हामी वर्गीकृत गर्दैछौँ, सहिदहरूको चाहिँ हामी वर्ग छुट्याउँदैछौँ. त्यस अर्थमा यस्ता यस्ता विकृतिहरू धेरै कुरा छ. यो विकृतिहरूलाई चिरेर जान सकेनौँ भने, यो विकृतिहरूलाई हामीले हटाउन सकेनौँ भने हाम्रो बहसदेखि बहससम्म त होला, हामी चाहिँ पार्टी सुधार्ने र पार्टी बनाउने एउटा कमिटमेन्टदेखि कमिटमेन्टसम्म त होला, तर साँच्चै पार्टी बनाउने कुरामा यस्ता कमजोरीहरूलाई चाहिँ हामीले अझै पनि अनदेखा गऱ्यौँ भने, यस्ता कमजोरीहरूलाई अझै पनि हामीले चाहिँ पार्टीभित्र चाहिँ छुट दियौँ भने पार्टी बनाउने होइन, पार्टी चाहिँ दिन प्रतिदिन चाहिँ झन् कमजोर हुँदै जाने स्थिति भन्ने केही हुँदैन. त्यस अर्थमा यस्ता कमी कमजोरीहरूलाई नमिलेको कुराहरू के हो त्यो चाहिँ मिलाउने कुरामा, यस्ता चाहिँ बेठिक कुराहरूलाई चाहिँ प्रतिबन्ध लाउने कुरामा पार्टी गम्भीर हुनुपर्छ, पार्टी निर्मम हुनुपर्छ. त्यो निर्मम हुने कुरा, गम्भीर हुने कुरा त्यो पार्टीमा हुन्छ, त्यसमा हामी छलफल बहस गर्नेछौँ. लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ. अन्तिममा आफ्नो दर्शकहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई केही भन्न छ?
धन्यवाद यो कार्यक्रममा बोलाएर मलाई यहाँ आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि म यो खुल्ला बहस कार्यक्रम र प्रस्तुत तपाईँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले मैले जनताले अथवा चाहिँ आफ्नो पार्टी कार्यकर्ता आफ्नो पार्टी पङ्क्तिमा भन्नुपर्ने कुरा खासै केही छैन। हामी सकेको राम्रो गरौँ होइन, सकेको राम्रो गर्न आफ्नो स्पेस अनुसार हामी चलाउँ, कति चल्न सक्छौँ, हामीले कति राम्रो गर्न सक्छौँ, हामीले दुनियाँले के भन्छ त्यसको पछि दौडिने भन्दा पनि हामीले, किनभने यो माओवादी पार्टी हामी आफैले बनाएको, हामीले चाहिँ 12-13 वर्षको उमेरदेखि हिँडेर बनाएको, आफ्नो घर परिवार छोडेर बनाएको, आफ्नो बुवामा त्यागेर बनाएको, आफ्नो छोराछोरी त्यागेर बनाएको, आफ्नो परिवारको चाहिँ मान्छेहरू चाहिँ यो चाहिँ आन्दोलनको क्रममा चाहिँ रगत चाहिँ बगाउन लाएर उहाँहरूको जीवन उत्सर्ग गर्न लाएर हामीले बनाएको पार्टी हो। हिजो चाहिँ हामीले खाली खुट्टा हिँडेर हिजो हामीले चाहिँ महिनौ दिनसम्म चाहिँ होइन आधा पेट खाएर बनाएको पार्टी हो। त्यसर्थमा हामी यो पार्टीको माया, यो पार्टी चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ त्यो माया हाम्रै छ, त्यो जिम्मेवारी पनि फेरि हाम्रै हो। त्यसर्थमा यो बिचमा नमिले कुराहरू धेरै होला, त्यो नमिले कुराहरूलाई मिलाउँदै फेरि पार्टी बनाउनुको विकल्प छैन। पार्टी बनाएर नै, किनभने माओवादी आन्दोलन, माओवादी पार्टी हार्ला, माओवादी आन्दोलन हार्ला, तर माओवादी आन्दोलन र पार्टी हार्नु भनेको माओवादी पार्टी मात्र होइन, यो देशको पनि हार्नु, देशको आन्दोलन पनि हार्नु हो। हामीले देखिरहेका छौँ अहिले चाहिँ माओवादीको केही सिट कम आउँदैमा, माओवादी केही सरकारबाट बाहिर बस्दैमा अहिले जुन संविधान संशोधन गर्ने कुरा चाहिँ गर्दैछन् पार्टीहरूले, हामीले त्यो सुनेका छौँ। संविधान संशोधन गर्ने कुरा, समावेशिता खोज्ने कुरा, यो संहिता खोज्ने कुरा, खारेज गर्ने कुरा, होइन यो एक दुईवटा पार्टीको मात्र सिन्डिकेट लागू गर्ने कुरा हो। त्यस अर्थमा संविधान संशोधनको कुरा हामीले सुनिरहेका छौँ। माओवादी कमजोर भयो भने यस्ता कुराहरू भोलि धेरै आउँदै गर्छ, यस्ता चाहिँ काण्डहरूको प्रश्रय दिने कुरा, काण्डहरूलाई ढाकछोप गरेर चाहिँ ठुल्ठुला चाहिँ झन् अरू काण्डहरू मचाउने कुरा, देशलाई लुट्ने कुरा देशमा झनै बढ्नेछ। त्यस अर्थमा यो सबै कुरा रोक्नको लागि, यो सबै कुरालाई चाहिँ देशलाई एउटा समृद्धि बनाएर यस्ता काण्डहरूलाई रोक्नको लागि पनि माओवादी आवश्यक छ। त्यस अर्थमा पनि राज्यले के अरे चाहिँ जनताले पनि, माओवादी पार्टी कार्यकर्ता नेताहरूले पनि यो पार्टी बनाउनुको विकल्प छैनौँ, यो हामी पार्टी बनाउनेछौँ। यो पार्टी बनाउनको लागि म सबैलाई आह्वान गर्न चाहन्छु, म आफै पनि चाहिँ त्यसमा चाहिँ आफ्नो जिम्मेवारी अनुसार म लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई म पार्टी निर्माणको लागि नयाँ बहस चाहिँ आह्वान गर्न चाहन्छु। धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि, यहाँलाई विशेष धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गर्यौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्राज्ञ सदस्य नवीन चिरेलसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम खुला बहसबाट म कार्यक्रम प्रस्तुत हिरोज लोपचन्द लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।